दर्शकबिन तपाईलाई फेरि स्वागत छ एनटीबी कोहलपुर हेरिरहनु भएको छ अबको पालो भनेको टिकटक हो टिकटकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनु भएका व्यक्तित्वहरुको जीवन बगाई हामी तपाई सामु प्रस्तुत गर्दै छौ आजको सूर्योदय सँगसँगै आजको कार्यक्रमका लागि नयाँ आफ्नो भोगाई प्रस्तुत गरिदिनका लागि हामीले आज आमन्त्रण गरेका छौ आजको यो बिहानीमा हाम्रो स्टुडियोमा हुनुहुन्छ घरेलु तथा साना उद्योग महासंघ कोहलपुरका अध्यक्ष हिम विक्रम जीसीज्यू उहाँको जीवन बगाई हामी तपाई सामु प्रस्तुत गर्ने छौ उहाँ आबद्धताका हिसाबले पूर्व नेपाल प्रहरीको पूर्व सदस्य पनि हुनुहुन्छ नेपाल प्रहरीमा आबद्ध भएर उहाँले केही वर्ष काम गर्नुभयो त्यसैगरी बागेश्वरी यातायात व्यवसाय संघमा पनि आबद्ध हुनुहुन्छ उहाँ त्यसैगरी समाज सुधार संस्थाको सचिव कोहलपुर समाज सुधार संस्थाको सचिव भएर उहाँले काम गरिसक्नु भएको छ त्यसैगरी प्रेस एउटा प्रेसमा पनि उहाँको आबद्धता छ यसरी उहाँका थुप्रै परिचयहरू उहाँका नामसँग जोडिन्छन् यही विषयमा हामी कुराकानी गर्छौँ कसरी कुन अवस्थामा उहाँको परिचय कुन ठाउँमा जोडिन पुग्यो कसरी चाहिँ उहाँले आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको छ र जीवनयापन गर्दै गर्दाखेरि यो ठाउँसम्म आइपुग्दा प्युठानमा जन्मिएको एउटा छोरो बाँकेमा आएर अहिले चाहिँ क्रियाशील सामाजिक अभियन्ताका रूपमा काम गरिरहनका लागि कतिको कठिन भयो त्यो सबै जीवन भोगाई चाहिँ आजको कार्यक्रममा उहाँले हामीसँग बाँड्नुहुनेछ आरम्भमा पहिले म सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद टिकटक आराम हुनुहुन्छ एकदम कोहलपुरको एनटिबी कोहलपुरको यो प्रभातकालीन प्रस्तुतिमा खास गरी हामी अनुभव आफ्नो चाहिँ यो टिकटक सेगमेन्टभित्र चाहिँ जीवन भोगाईलाई बाँड्ने एउटा प्रयत्न गर्छौँ यहाँको जीवन भोगाई पनि आज हामी अब मजाले निर्धक्कसँग खुलेर यहाँले आफ्नो जीवनलाई सेयर गर्नु होला प्युठानमा जन्मिएर कोहलपुर आइरहँदाखेरिको यात्रा आरम्भबाट आजको कार्यक्रमको यो भनौँ न कुराकानीलाई चाहिँ सुरुवात गरौँ है हस् धन्यवाद हामी प्युठान मच्छी ओकरकोट भन्ने ठाउँमा जन्म भयो म सानैमा मैले त्यति थाहा पाउँदिनँ हामी बर्दियाको यो पातावार गाउँपालिका एक नम्बर बगैपुर भन्ने ठाउँमा हुर्किएर बढेर त्यहाँबाट यो पढाइ मेरो त्यहीँको स्थानीय स्कुलमा भयो बर्दिया त्यस पछाडि हामी मेरो दाई यो राजा एयरपोर्टमा हुनुहुन्थ्यो त्यस सिलसिलामा फेरि म यहाँ नेपालगञ्ज पाँच क्लासदेखि पढ्ने सिलसिलामा नेपालगञ्ज आएँ जागिरको सिलसिलामा फेरि दुई तिन वर्षपछि दाई कतै सरुवा भयो त्यस पछाडि फेरि पुनः म बर्दिया नै पुगेँ र त्यहाँबाट एसएलसी दिएपछि म नेपालगञ्ज नेपालगञ्जमा आएँ नेपालगञ्जमा एउटा नारायणी पुस्तक पसल भन्ने थियो हामी गाउँबाट आएको केही गर्नुपर्छ भन्ने सोचेर एउटा धम्बोजी चोकमा नारायणी पुस्तक पसल भन्ने थियो लगभग मैले दुई वर्ष त्यो पुस्तक पसलमा काम गरेँ त्यस पछाडि म पढाइतिर क्याम्पसतिर लागेँ क्याम्पस नेपालगञ्जमै भयो नेपालगञ्जमै भयो नेपालगञ्ज इन्टर पढ्दा पढ्दै एउटा नेपाल प्रहरीमा खुलेको थियो त्यतिखेर पत्रिका पढ्ने कमै हुनुहुन्थ्यो त्यतिखेर सिडिओ साहब एसपी साहब त्यहाँका ठुला बडा भन्ने त्यहीँ आउनुहुन्थ्यो पढ्नलाई त्यतिखेर अलिकति नजिक भइयो नजिक भएपछि प्रहरीमा खुलेको यताउता भएको थाहा पाएपछि अनि मैले त्यहाँ फर्म लगाएँ फर्म लगाएपछि म त्यहाँ भर्ना हुन पुगेँ र मेरो नेपाल प्रहरीको यात्रा सुरु भयो कति सालमा सुरु भयो नेपाल प्रहरीको यात्रा 52-8-15 52-8-15 सुरु भयो जागिर खाने मैले 13 वर्षसम्म जागिर खाएँ जागिर खाइसकेपछि अब छोराछोरी बिहा भयो बिहा भइसकेपछि छोराछोरी भए अलिकति खर्च धान्न अलिक गाह्रो भएपछि मैले त्यसलाई अलिकति पेसालाई चेन्ज गर्नुपर्छ कि भन्ने भयो सङ्कटकालभरि म यो लागु औषध नियन्त्रण कानुन कार्यान्वयन इकाइ भन्ने एउटा यो हाम्रो प्रधान कार्यालय प्रहरीकै हो त्यसको ठमेलले हेर्थ्यो त्यो ठमेलबाट यो क्षेत्रको 15 जिल्ला हेर्ने एउटा क्षेत्रीय प्रहरी कार्यालयमा यो शाखा थियो त्यो शाखामा 3 जना थियौँ हामीहरू एउटा इन्सपेक्टर साहब एउटा सही साहब र म अब म त्यतिखेर प्रजामै भर्ना भएको हो त्यस पछाडि हामीले यो लागु औषध सम्बन्धी पनि मैले धेरै कामहरू गरेँ यो ड्रग्स सम्बन्धी त्यहाँ पनि मैले धेरै भाइहरूलाई सम्झाउने यो गर्न हुँदैन भन्ने त्यतिखेर पनि मैले धेरैलाई सम्झाएर बुझाएर त्यतिखेर पनि जस्तो कतिपय सुध्रिने
भाइहरू पनि थिए, उनीहरूलाई धेरै सुधार्ने कोसिसहरू गर्दै अगाडि बढेँ। ओके, अब यो प्रहरीमा तपाईँको झन्डै 13 वर्षको अनुभव रह्यो, त्यो अनुभव अलिकति बाँडिदिनु न। तपाईँले 52 सालमा जागिर खाएँ भन्नुभयो, जतिखेर सशस्त्र द्वन्द्वको सुरुवात हुँदै थियो 52 सालमा, र झन्डै 10 वर्ष जति त्यो द्वन्द्वले एउटा खालको हिंसात्मक रूप धारण गर्यो, र बिस्तारै पछि शान्ति प्रक्रियामा आइसकेपछि त्यो द्वन्द्व व्यवस्थापनका यद्यपि केही कामहरू अहिले पनि बाँकी छन् तर व्यवस्थापनको तहमा गयो। जतिखेर द्वन्द्व व्यवस्थापन हुँदै थियो त्यति बेला तपाईँले जागिर छोड्नु भयो, के परिस्थिति आइलाग्यो? त्यस्तो त्यो खाना अथवा त्यो तलबले मात्रै पुगेन भन्ने हिसाब मात्रै हो, या अन्य कुनै प्रेसर अरू केही त्यस्तो कारणले पनि छोड्नु भयो? अब यस्तो पनि थियो, त्यतिखेर के थियो भन्नुहुन्छ भने द्वन्द्व सुरु भयो, द्वन्द्व सुरु भएपछि धेरैजना आउनु भएन र मैले पनि अवसर पाएको जस्तो लाग्छ मलाई। त्यतिखेर भर्ना भइहाल्यो, भर्ना भएपछि म लागु औषध दरबन्दी भन्ने हुन्छ, लागु औषधमा मेरो दरबन्दी पऱ्यो र म यो क्षेत्रमा परेँ, र मेरो म 13 वर्षसम्म नै म नेपालगञ्जबाट बाहिर गइनँ। म चाहिँ 13 वर्षसम्म एकै ठाउँमा बसेर म यो लागु औषध सम्बन्धीको चाहिँ नि अलिकति जिम्मेवार सरहरूले विश्वास मान्नुभयो, माथिदेखि तलसम्म विश्वास मानेर मलाई यहीँ राख्नुभयो। मैले त्यस पछाडि त्यसले पनि मलाई अलिकति हौसला ऊर्जा समाजमा बढी म बाहिर हिँड्ने अब ड्रग सम्बन्धी हेर्ने भएको, कतिपयका परिवारहरू अति गुनासो गर्न आउनुहुन्थ्यो, त्यो दुःख पनि पीडा म पनि सानैदेखि दुःख पाएर आएको हुनाले अलिकति यसलाई फरक ढङ्गले मैले हेर्दै गएँ। त्यस पछाडि द्वन्द्व चर्किरहेको थियो, द्वन्द्वको बेला पनि मलाई बन्दुक बोकेर हिँड्ने अवस्था थिएन। हामीलाई मलाई सरहरूले यो लागु औषध सम्बन्धी नै मेरो दरबन्दी भएको हुनाले मैले ड्रग सम्बन्धी मात्र हेर्नु पर्थ्यो, अरू अन्य त केही पनि गर्नु पर्थेन। त्यसले गर्दाखेरि चाहिँ नि म चाहिँ नि अलिकति डेरा थियो मेरो, डेरामा बस्ने गर्थेँ। त्यस पछाडि म लगभग 55-56 सालतिर म चाहिँ 63 सालमा मैले जागिर छोडेँ। जागिर खाने गर्दै गर्दा म नेपाल कोलपुर बस्थेँ, मेरो ससुराली घर कोलपुर थियो त्यतिखेर, उहाँहरू उता इन्डियाबाट सुर्खेत हुँदै यहाँ आइसक्नु भएको थियो, अनि उहाँहरूको घरमा मैले यहीँ बस्थेँ। म डेरामा बस्नुभन्दा यतै बसौँ भनेर अब उहाँहरूको छोराहरू पनि थिएनन्, त्यो नहुँदाखेरि चाहिँ मलाई यहीँ राखियो, म यहीँ बसेँ, अब ससुराली नै बसेँ भन्नुपर्दा। अब हामी सहयोग एकअर्काले सहयोग गर्दै जाँदाखेरि म चाहिँ नि अनि जाने आउने गर्दै गर्दाखेरि अब छोराछोरी भए, छोराछोरी पढाउनलाई 1700 तलब थियो, 1700 अब जान आउँदा खर्च अलिकति बढी भयो, अब अन्त बस्न पनि डरै भयो, त्यसले गर्दा घरै आउने जाने गरेँ। म सिभिलमा भएको हुनाले पनि त्यति सायद माओवादीहरूले त्यति थाहा पाउनु भएन, र म त्यति उग्र रूपमा लिएर पनि म त्यति हिँड्ने गर्थिनँ। मैले आफ्नो नियम पालनाहरू कानुनहरू आफ्नो दिएको नीति निर्देशनलाई पालना गर्ने भएको हुनाले म त्यति अलिकति बाहिर ट्र्याक छोडिनँ। त्यसले गर्दा भनेको तपाईँ पोसाक लगाएर प्रहरीको पोसाक लगाएर ड्युटी चाहिँ गर्नु पर्छ? मैले नै गरेन, मैले 13 वर्षसम्म मैले जति तालिममा गरियो, तालिम गर्दाखेरि चाहिँ हाम्रो अलि लामै तालिम भयो, 9 महिना हुन्थ्यो, हामी 11 महिना तालिम गऱ्यौँ। त्यस पछाडि मलाई ड्रग्स तालिमहरू सम्बन्धी चाहिँ मलाई तालिमहरू दियो, म एक्स्ट्रा तालिमहरू लिने गरेँ त्यस पछाडि, अनि मलाई चाहिँ अलिकति राम्रो काम गर्छ भनेपछि उहाँहरूले चाहिँ मलाई कतै पनि सार्न खोज्नु भएन। मेरो सरहरू जता भए पनि उहाँहरूले यहीँ राख्नुहुन्थ्यो हेडक्वार्टरबाटै, नै ठिक छ मान्छे यहाँ भन्ने कुरो मलाई यहाँ डिआई साहबहरूले अलिकति सपोर्ट गर्ने भएको हुनाले मलाई चाहिँ यहाँ सजिलो भएको थियो। ओके, त्यसपछि तपाईँ यातायात व्यवसायका रूपमा आफूलाई अगाडि उभ्याउनु भयो प्रहरीको जागिर छोडेपछि? हजुर, अब यो कस्तो हुँदैछ भनेपछि म नेपालगञ्जबाट कोलपुरबाट नेपालगञ्ज जाने, नेपालगञ्जबाट कोलपुर आउने साँझ बिहान, त्यतिखेर भर्खर यो माइक्रो गाडी चल्थ्यो, माइक्रो गाडीमा बिहान 9 बजे जान्थेँ, उताबाट फेरि साँझ 4-5-6 बजे बिदा हुन्थ्यो अनि आउँथेँ। यो मान्छेको चाप धेरै देखेँ। त्यस पछाडि अनि मैले यो सम्बन्धी अलिकति सोधखोज गर्दै जाँदाखेरि कति कमाइ हुन्छ, के हुन्छ, कस्तो हुन्छ, अलिकति मलाई इन्ट्रेस्ट जाग्दै गयो। जागिसकेपछि मैले के सोचेँ भने मैले जागिर छोडेँ भनेपछि 2-2.5 लाख रुपियाँ आउँछ, 2-2.5 लाखले पेसामा आउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि मलाई एउटा कौतूहलता जागिरहेको थियो। त्यही सिलसिलामा एकजना गोकुल शर्मा भन्ने हुनुहुन्छ, नाताले उहाँ मेरो परिवारको फुप्पूको छोरा जस्तो पर्नुहुन्छ, अनि उहाँले गाडी ल म दिन्छु नि त जय साहब ल गाडी लिने भएपछि भन्ने कुरा गर्नुभयो। त्यस पछाडि कति पैसा दिनुपर्छ भने उहाँले मलाई अलिकति सहुलियत मिलाएर अब सायद आफन्त भएर होला मलाई 2.5 लाख रुपियाँ दिएपछि उहाँहरूले चाहिँ नि मलाई गाडी दिनुभएको हो। त्यो गाडी मैले किनेपछि अनि मैले त्यतिखेर राजीनामा पनि दिन गएँ। अब यति राम्रो मान्छे ल त नि केशव ब्राल भन्ने हुनुहुन्थ्यो डिआई साहब, नाइ बाबु यो यसरी राजीनामा नदेऊ, जागिर हो यस्तो यस्तो, तिम्रो घरमा को छ बोलाऊ यहाँ भन्ने कुरा गर्नुभयो। अनि मैले मेडमलाई लगेर गएँ, अब हामीलाई यस्तो यस्तो स्थिति छ सर, अब खान पनि पुग्दैन, पढ्न पुग्दैन छोराछोरी भन्ने कुरा गरिसकेपछि उहाँले ल त ठिक छ भनेपछि, त्यतिखेर गाडीको कमाइ राम्रो थियो सर। मैले सोद्धाखेरि उहाँले दिनमा 5,000-4,000 दिनमा बच्छ खर्च कटाएर भन्नुहुन्थ्यो, 2.5 लाख रुपियाँ लगाएर 4-5 हजार बच्छ भनेपछि मेरो त तलब 1700 छ। त्यस पछाडि हाम्रो 3,000 भयो,
3,000 भन्दा त मलाई महिनाभरि कुरेर 3,000 आउँछ भनेपछि मेरो त दिनमै 4,000 आउँछ भनेपछि त म आखिरी मिहिनेत गर्ने हो भनिसकेपछि मैले त्यो गाडीमा हात हालेँ सर. गाडीमा हात हालिसकेपछि मैले यो द्वन्द पनि चर्किरहेको थियो, अलिकति घर परिवारले पनि अलिकति टर्चर दिइराख्नु भयो, छोड्दै कसै केही हुन्छ कि कस्तो हुन्छ भन्ने डर पनि थियो. त्यसले गर्दाखेरि अलिकति यो ट्र्याक चेन्ज गर्न बाध्य पनि भएँ सर. अनि तपाईँलाई थाहा छ गाडी त्यो लिइसकेपछि तपाईँले त्यो दिन पहिलो दिन चाहिँ पूजापाठ गरिवरी गाडी चलाइसकेपछि त्यो दिनको कमाइ चाहिँ कति भयो? मलाई त्यो दिनको कमाइ म नयाँ नयाँ आफै कन्ट्र्याक्टर गर्न सुरु गरेपछि नयाँ नयाँ थिएँ सर. त्यतिखेर मलाई लगभग 3,300 रुपियाँ मैले बचाएको थिएँ सर. भनेको एक दिन एक दिनमा पहिलो दिन चाहिँ पहिलो दिनको त्यसले के गर्नुभयो तपाईँको पहिलो आम्दानी? पहिलो आम्दानी हामीले यस्तो थियो सर, पहिलो आम्दानी हामीले जम्मा गर्दै गयौँ. पैसा त हामीले जम्मा गर्दै गयौँ. अब जस्तो महिनामा जम्मा गरेर किस्ता तिर्नु पर्थ्यो, लगभग 26-27 हजार रुपियाँ हाम्रो किस्ता थियो. त्यो 26-27 हजार रुपियाँ किस्ता तिर्नुपर्ने, त्यो किस्ता तिर्नको लागि हामीले सबैभन्दा पहिला कसैसँग बेमान हुनु हुँदैन भन्ने एउटा सोच भयो. त्यसले गर्दाखेरि मैले चाहिँ त्यसलाई किस्ता तिर्नको लागि मैले त्यसलाई एउटा चाहिँ नि पैसाहरू जम्मा गर्ने गरेँ. त्यसबाट अलिकति किस्ता तिर्न छुट्याइसकेपछि आउने खर्चले छोराछोरीलाई अब अलिकति हाम्रो जग्गाहरू किन्ने, अब यसलाई अलिकति फरक ढङ्गले जाने जाने सोच वृद्धि भएपछि लगानीका थुप्रै सम्भावनाहरू देखिए होइन. त्यसपछि तपाईँ यातायात व्यवसाय सङ्घको सहसचिव पनि हुनुभयो. हजुर, अहिले पनि हुनुहुन्छ सहसचिवमा? हजुर, अहिले पनि छु सर. म लगभग 64-65 सालदेखि म गाडी लाइनमा हो सर. म सुरुदेखि नै म त्यो कार्य समितिभित्र बसेर सदस्य भएर अलिकति म आफ्नो कामलाई अगाडि बढाउने, सबैसित भिज्ने, राम्रो व्यवहार भएको हुनाले होला सायद मलाई उहाँहरूले सुरुदेखि मलाई यो संस्थामा आबद्ध गराउनुभएको छ. त्यसपछि तपाईँ यो घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरको अध्यक्ष अहिले जुन रूपमा तपाईँलाई म यहाँ आमन्त्रण गरेर तपाईँको जीवन भोगाई सुन्ने प्रयास गरिराखेको छु, सुन्ने कोसिस गरिराखेको छु, यो यात्रा चाहिँ कसरी तय भयो तपाईँको कि घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरको अध्यक्ष बन्नुपर्ने चाहिँ स्थिति आयो? यो कस्तो भयो भने चाहिँ पेसाले मिसन छापाखाना अनि यो कोहलपुरमा पार्टी प्यालेसमा एउटा भेला पहिला जिल्लामा मात्रै थियो यो घरेलु महासङ्घ, अनि यो छापाखाना यहाँ भएको हुनाले म एकचोटि जिल्ला सदस्य पनि भएँ. म यातायात उता सबैतिर भ्याउन नसक्ने भएको हुनाले म त्यति सक्रिय हुन सकिनँ जिल्लामा. त्यस पछाडि यो स्थानीय सरकारहरू स्थापना भइसकेपछि यो लागु घरेलु महासङ्घको चाहिँ नि यो अलिकति विधानले चाहिँ नि यो पालिका स्तरमा पनि स्थापना गर्ने भन्ने चाहिँ नि आइसकेपछि यो कोहलपुरको जिल्लाले यो कोहलपुर पार्टी प्यालेसमा यो भेला गरेको थियो, यो उद्योगीहरूलाई भेला गरेको बेलामा. अनि त्यहाँ उद्योगीहरू सबैजना आइसकेपछि ल अध्यक्ष कसलाई बनाउने भन्ने कुरो चाहिँ नि चलिराख्दाखेरि 81 म र मेरो कुनै पनि सोचले म त्यहाँ गएको थिइनँ. 81 चाहिँ नि यहाँ एउटा शेषकान्त शर्मा भन्ने हुनुहुन्छ, विष्णु खनाल भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यहाँ जाने क्रममा सबैजनाले चाहिँ नि ल हेमविक्रम जीसीले बनाए कस्तो हुन्छ भनेपछि सबै हलले ताली पिट्यो. मैले नकार्न सकिनँ. त्यस पछाडि म त्यसमा चाहिँ नि आबद्ध भइसकेपछि 6 महिनासम्म मेरो घरेलु महासङ्घको क्रियाकलाप हुँदै गयो. अब सुरुमा त उहाँहरूले हामीलाई एउटा माइनट दिनुभयो. माइनट लिइसकेपछि अब त्यति फेरि म पोख्त पनि होइन, फेरि म बोल्न पनि त्यति जान्ने, भिड्न त्यति जान्ने, त्यस्तो खालको कसैलाई चित्त दुखाउने त्यस्तो खालको मलाई चाहिँ आउँदैन. त्यस पछाडि मलाई अलिकति गाह्रो भएपछि हाम्रो यो गोरखनाथ ट्रेनिङ सेन्टरलाई अब त अध्यक्ष भइसकेपछि त गएर बोल्नु पऱ्यो, कुराहरू गर्नु पऱ्यो. त्यतिखेर चाहिँ नि मलाई अलिकति खड्क्यो. एक दुई ठाउँ मलाई कार्यक्रममा बोलाएपछि म बोल्नु पर्छ भनेर म भागेँ. दुई तिन ठाउँमा भागेँ, बोल्नु पर्छ मञ्चमा गएर अगाडि बोल्दाखेरि अलिकति अड लाग्यो, म भाग्ने गरेँ. त्यस पछाडि यो हाम्रो लाग्छ मधु खड्काले यो हाम्रो यो सिक्ने यो बोल्न सिक्ने हुन्छ नि आधारभूत उद्घोषक तालिम उहाँले स्थापना राख्नुभएको थियो. त्यतिखेर मैले 1500 रुपियाँ तिरेर अनि त्यो सिक्नलाई मेरो टिमको सबैले जाने भन्ने एउटा भनेपछि उहाँहरू सबैजना गइयो. हामीले अलिकति सिक्ने मौका पायौँ. हामीलाई त्यतिखेर कमल बिके निर्मोहीले सिकाउनु भयो. अनि त्यस पछाडि फेरि मलाई अलिकति ऊर्जा थपिसकेपछि फेरि हाम्रो यो 6 महिने कार्यकालमा मैले सबैसित कसैसित कुर्ची कसैसित टेबल गरेर एउटा अफिस स्थापना गरेँ. त्यो अफिस स्थापना गरिसकेपछि अलिकति हौसला पनि बढ्यो, साथीहरूले आँट पनि दिनुभयो र बाहिरबाट पनि धेरै सपोर्ट पाएँ. त्यस पछाडि अनि साधारण सभा आयो. फेरि साधारण सभा आइराख्दाखेरि नै अब जिसी नै ठिक छ,
भन्ने फेरि एउटा भेलाले मलाई चाहिँ नि चुनावी भेलाले चुनाव गर्न भएन त्यतिखेर सर्वसहमतिमा नै फेरि मलाई अध्यक्ष बनाउनु भयो त्यो अध्यक्ष बनाइसकेपछि म अहिले चाहिँ नि यो घरेलु महासंघको अध्यक्षको हिसाबमा चाहिँ नि कोलपुरमा अगाडि बढिरहेको छु ओके अनि के गर्नुहुन्छ तपाईहरु संस्थागत रूपमा त्यो घरेलु तथा साना उद्योग महासंघ कोलपुरका तर्फबाट संस्थागत रूपमा गर्ने कामहरु के हुन् के गरिरहनु भएको छ अब हामीहरुले के गर्छौं भने सर्वप्रथम त हामी आफ्नो बस्ने बास टेक्ने केही पनि थिएन आखिर हाम्रो आय स्रोत पनि केही पनि छैन हामी वर्षमा एकचोटी सदस्यता बनाउँछौं 500 रुपैयाँमा त्यो 500 रुपैयाँमा सदस्य बनाए बापत अब हामीसित वाणिज्य सङ्घ हुनुहुन्छ यहाँ पुरानो संस्थाहरू होटल व्यवसायी सङ्घ हुनुहुन्छ उहाँहरू पुरानो व्यवसायी हामी त अस्ति भर्खरै आएको संस्था हो हामीले यसलाई अगाडि बढाउनलाई धेरै कठिनाइहरू हामीलाई पनि परिरहेको थियो किनभने सदस्य बन्न आउनुहोस् किनभने यो नयाँ संस्था हो यो कस्तो हो के हो भन्ने कुरो चाहिँ अलिकति बाहिर मार्केटमा थाहा थिएन अनि हामीले काम गर्दै जाँदाखेरि उद्योगीका समस्याहरूका बारेमा उद्योगीलाई पर्ने पिरमर्काका बारेमा उद्योगीलाई अगाडि बढाउनलाई कहाँ गर्ने उद्योगीका मार्केटिङका समस्याहरू के छन् यिनी सम्बन्धी अलिकति मैले होमवर्क गर्दै बुझ्दै जाँदाखेरि जस्तो सब्सिडी लोनहरू आउँछ यिनी सम्बन्धी अलिकति जनचेतना जस्तो व्यवसायहरूलाई राख्दै जाँदाखेरि उहाँहरूले अलिकति एक्टिभ हुनुभयो हामीतिर आकर्षण भइराख्दाखेरि यसलाई चाहिँ ल है अब यसलाई हाम्रो स्थापित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामीले यो कोलपुरमा एउटा मेला महोत्सव मेला महोत्सव गर्नुपर्छ भन्ने चाहिँ नि मलाई जिल्लाले निर्देशन गर्यो जिल्ला केन्द्रले निर्देशन गरेपछि ल त लगाउने भन्ने सोचेर मैले मेरो कार्य समितिको मिटिङ राखेँ कार्य समितिको मिटिङमा अग्रजहरूलाई बोलाएँ सबैलाई बोलाएपछि एउटा माइनट गरेर मैले चिठी लेखेर नगरपालिकालाई दिएँ नगरपालिकाले पनि सहज रूपमा मलाई स्वीकृति दिनुभयो घरेलु महासङ्घले गर्छ भने उद्योगीको संस्था हो आखिरी नगरपालिका यो भनेको एउटा नङ्ग्रा मासुको सम्बन्ध भएको संस्था हो यसलाई दिँदा फरक पर्दैन भन्ने हिसाबले उहाँहरूले हामीलाई दिनुभयो हामीले फेरि यो यसको प्रक्रियाहरू धेरै हुँदो रहेछ जिल्ला प्रशासनमा लिनुपर्ने सुरक्षा समिति अब मन्त्रालयहरूबाट सबैतिरबाट लिनुपर्ने त्यतिखेर हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको थियो सुरुवाती चरणमा हामीलाई धेरैले अब धेरै कुराहरू नगरौँ यहाँ हामीले धेरै इष्टकल पार गरेर अगाडि बढेको संस्था हो यो यसले अहिले हामीले मेलाबाट लगभग पैसा बचाएर हामीले एउटा अहिले 2400 स्क्वायर फुटको एउटा भवन निर्माण गरिरहेका छौँ त्यो भवन मेलाकै पैसा बचत पैसाले नै भवन बन्ने अवस्था आयो हामीले लगभग 11,76,000 रुपियाँ नेपाल सरकारलाई कर तिर्यौँ पानीले पनि हामीलाई डिस्टर्ब गर्यो पैसा कमाउन त्यति दिएन भएन हाम्रो व्यापार अब पानी पऱ्यो डिस्टर्ब भयो स्टल भयो स्टलवालाले पैसा दिएनन् केही पनि हामीलाई त्यति समस्या भयो तर त्योबाट आएको आम्दानीबाट हामीले 11,76,000 नेपाल सरकारलाई कर तिरेर अडिट गराएर हामीसित बचेको लगभग 20 लाख जति पैसा थियो त्यो 20 लाखलाई सदुपयोग गर्ने हाम्रो भनाइ पनि के थियो भने चाहिँ हामी अफिस स्थापना गर्ने हामी भवन बनाउँछौँ भनेर चाहिँ हामीले यसलाई चाहिँ सुरुवात गरेका थियौँ त्यही अनुसार चाहिँ नि हामीले अहिले भवनको लागि गयौँ भवनको लागि जाँदाखेरि पनि हामीलाई जग्गाको आवश्यक पऱ्यो जग्गा हामी कहाँ थिएन अनि फेरि नगरपालिकासित हामीले रिक्वेस्ट गऱ्यौँ नगरपालिका रिक्वेस्ट त नगरपालिकाको कार्यपालिका समितिले चाहिँ हामीलाई यो जग्गा पनि दियो 1 कट्ठा 8 धुर जग्गा हामीलाई उपलब्ध गराउने बित्तिकै हामीले त्यसलाई घर अब हाम्रो लगभग 10-15 दिनमा ढलान हुँदैछ ओके अब भोगाई र अनुभूतिका कुराहरू गरौँ है हजुर तपाईँ प्युठानमा जन्मेको मान्छे यहाँसम्म आउँदाखेरि दुःख पनि धेरै पाएँ भनेर भन्नुभयो होइन जस्तो कति मान्छेले भने होलान् तपाईँले भन्नुभयो ससुराली बसेँ म भनेर होइन कतिले भने होलान् घर ज्वाइँ बस्यो भन्ने आएर पनि खेप्नु पऱ्यो सम्झौँ न एकपटक दुःखका दिनहरू तपाईँले कस्ता कस्ता दुःखहरू झेल्नुभयो जिन्दगीमा दुःख त सर धेरै झेल्यो सर हामीले पहिला प्युठानबाट बर्दिया जाँदाखेरि हामीलाई जिम्मेदारै भन्थे सर मेरो बुवा जिम्मेदारै हो हामी अब ब्याकग्राउन्डबाटै अलिकति माथि उठेको मान्छे अब लगभग हाम्रो 7 हामी दाजुभाइ दिदीबहिनी हो मेरो 3 भाइ 4 दिदीहरू त्यतिखेर पनि अब गाउँमा बस पढाउन लेखाउन पऱ्यो अब नामले ठुलो थियो त्यो गाउँमा आइसकेपछि अब त्यो सानो हुने कुरो भएन त्यतिखेर पढाउँदाखेरि अलिकति गाह्रो भयो होला बुवालाई हामीलाई पाल्दाखेरि पाहाडबाट आउनुभएको 81 अब ठाउँ चेन्ज भयो त्यो क्रममा बुवाले जग्गा बेच्दै अरू आम्सा आम्दानी थिएन र फेरि नेपाल सरकारमा त्यतिखेर श्री 5 सरकार थियो मेरो अङ्कल मोहन विक्रम सिंह उहाँ चाहिँ नि भूमिगत हुनुहुन्थ्यो भूमिगत भएको कारणले पनि मेरो दाजुहरूलाई जागिरको लागि केही पनि भएन सरकारले जहिले पनि टचल गर्थ्यो मेरो दाईहरू कहिले इन्डिया भाग्ने त्यसले गर्दाखेरि हामीलाई पाल्नलाई गाह्रो भयो अनि बुवाले
दर्शकवृन्द हामी कुराकानी गरिराखेका छौँ यति बेला हामीसँग घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरका अध्यक्ष हेम विक्रम जीसीज्यू आफ्नो जीवन भोगाई हामीसम्म प्रस्तुत गरिरहनु भएको छ यो जीवन भोगाईका दौडानमा दुःखका कुराकानी हामी गरिराखेका छौँ त्यो श्रीपाँचको सरकार तत्कालीन श्रीपाँचको सरकारका समयमा जनमोर्चा जतिखेर नेकपा मसालको रूपमा थियो आन्दोलनमा थियो त्यो आन्दोलनमा भएका दौडानमा त्यो आन्दोलनका समयमा श्रीपाँचको सरकारले त्यसका नेताहरूलाई त्यो नेकपा मसालका नेताहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाइरहँदाखेरि त्यो कारवाही प्रक्रियाबाट उहाँको परिवार पनि पीडित भयो यही प्रसङ्ग निकाल्दै गर्दा उहाँ सम्हालिन सकिराख्नु भएको छैन हामी कुराकानी गरिराखेका छौँ हामी त्यहाँबाट अलिकति बाहिर निस्क्यौँ अलिक गाह्रो महसुस नहुने गरी हामी कुराकानी गरौँ त्यसपछि तपाईँहरूको परिवारमा जागिर हुने अवस्था नभएपछि जग्गा भएको सम्पत्ति बेचेर चाहिँ जीविकोपार्जन गर्नुपर्ने अवस्था भयो एकदम ती दुःखहरूलाई अहिले यो यो स्थितिमा आइरहँदा एउटा खालको परिस्थिति सिर्जना भएको छ तपाईँको जीवनमा अब त्यस्ता दिन फेरि फर्केर नआउलान् हामी यो कामना गरौँ एउटा सम्पन्नता एउटा सुख सन्तुष्टिको यात्रामा अगाडि बढिरहनु भएको छ अहिले चाहिँ आफूले सोचेअनुसारको जिन्दगी जिइरहनु भएको छ त्यहाँबाट यहाँसम्म फर्केर हेर्दा चाहिँ तपाईँ आफूलाई कतिको सन्तुष्ट महसुस गर्नुहुन्छ त्यो परिस्थिति र अहिले हेर्दाखेरि म धेरै खुसी छु किनभने मैले आफूले दुःख पाएँ अरू कसैले दुःख नपाओस् भन्ने धारणा मान्छे म कसैलाई पनि टसल हुने र कसैलाई बदनाम गर्ने खालको काम गर्न चाहदिनँ र मैले जुन जिम्मेवारी पाएँ त्यो जिम्मेवारी मलाई 13 वर्ष जब पुलिसमा जागिर खाएँ त्यसले मलाई सिकायो र जिम्मेवारीबाट म चाहिँ कहिले पनि पछाडि हटिनँ लडिराखेँ म किनभने सङ्घर्षहरू गर्नुपर्छ त्यतिखेर पनि हामी द्वन्द्वकालमै जागिर खाएको मान्छे हो द्वन्द्वकालमै हामीहरू अगाडि बढिराख्दाखेरि हाम्रा गुरुबाहरूले हामीलाई ट्रेनिङहरू दिने अलिकति पछाडि हट्ने लड्ने भिड्ने सम्बन्धी आँट आउने सम्बन्धी अलिकति हामीले सिकेको हुनाले म कहिले पनि जीवनमा पछाडि फर्केर हेर्ने स्थितिमा गइनँ म अहिले अगाडि नै लगाइरहेको छु र मैले सायद मलाई लाग्छ यसैको फल होला मलाई अहिले साथीहरूले पनि यहाँ कसैले पनि कोहलपुरमा मेरो लाग्छ मलाई जहाँसम्म लाग्छ उहाँहरूले मलाई कहिले पनि नराम्रो सेन्सले हेर्नु नहोला जस्तो लाग्छ म लागि परेपछि गर्ने मान्छे यो कर्मको निरन्तरताले नै मान्छेलाई सफलताको बाटोमा अगाडि डोर्याउँछ भन्ने भनाइ हो तपाईँको हजुर एकदम बेमान नहुनु बेमान हुनुभयो भने तपाईँ गइहाल्नुहुन्छ बेमान हुनु भएन र अगाडि लाग्नुभयो भनेपछि तपाईँलाई आज होइन भोलि होइन पर्सि अवश्य पनि यो सिधा मान्छे हो है भन्ने हिसाबले हेर्नुहुन्छ उहाँहरूले यो लागिपर्ने मान्छे हो यसले गर्छ है भन्ने चाहिँ हुन्छ बेमानी गर्नुभयो फटाई हुन थाल्नुभयो भनेपछि यसले चाहिँ तपाईँहरूले कहिले पनि अगाडि समाजमा जानै सक्नुहुन्न एकदमै खुसी भएर कहिलेकाहीँ दुःख सम्झिँदा आँसु आउँछ कहिलेकाहीँ खुसीले पनि असाध्यै आँसु आउँछ नि है रुन खुसीका आँसुहरू भनेर भनिन्छ त्यस्तो इभेन्ट त्यस्तो घटनाहरू तपाईँको जीवनमा एकदमै खुसी भएको अत्याधिक खुसी भएर रुनै मन लागेको कुनै विषय छ त्यस्तो यस्तो छ सर अब मलाई धेरै छन् सर त्यस्ता कुराहरू तर पनि मलाई एउटा के लाग्छ भने मैले मेरो जीवनमा मैले कहिल्यै पनि यसरी आएर इन्टरभ्यू दिन्छु जस्तो मलाई कहिले पनि लागेको थिएन म अस्तिको पल्ट पनि मेला लगाउँदाखेरि पनि मलाई क्षेत्रीय प्रसारण टेलिभिजनले पनि मलाई बोलाएर जुन दिन लिनुभएको थियो त्यतिखेर पनि मलाई एकदमै गौरव महसुस भएको थियो आज म जिरोबाट आएको मान्छे अहिले नेपाल टेलिभिजनमा आएर इन्टरभ्यू दिने यस्तो अवस्थामा पुगेँ मेरो विश्वासले हो त्यो म एकदम खुसी हुन्छु सर म यो खुसी मलाई कहिले पनि बिर्सिन सक्दिनँ म एकदमै जनजनको आवाज जनजनको विषयहरू एकदमै ग्रामीण क्षेत्रमा पनि भनौँ न एकदमै तल्लो तहमा छौँ भनेर महसुस गरिरहनुभएका जनताहरूले पनि मेरो आफ्नो टेलिभिजन हो मेरो आफ्नो टेलिभिजन हो र यसलाई माया गर्नुपर्छ हाम्रा आवाजहरू चाहिँ टेलिभिजनले बुलन्द गरिदिन्छ भन्ने जुन तपाईँहरूको यो विश्वास छ त्यही विश्वासका कारणले गर्दा पनि हामी तपाईँहरूसँग यसरी नजिक भएर अझै नजिक भएर कुराकानी गर्ने एउटा यो अवसर जुराइराखेका हुन्छौँ हामी यही क्रममा जीवन भोगाईका लागि आज हामीसम्म उपस्थित भइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद अलि सम्हालिन नसक्ने खालका परिस्थिति सिर्जना भयो स्मरणले पनि त्यो कहिलेकाहीँ त्यस्तो गराउँछ नै र त्यसलाई अलि हल्कै रूपमा यहाँले लिइदिनुहुनेछ प्रसङ्ग बस निस्केको कुरा भनेर तपाईँ हाम्रो एउटा खालको त्यो पृष्ठभूमिबाट सङ्घर्ष गर्दै यहाँसम्म आइरहँदाखेरि बिचमा भइरहेका उतार चढावहरूलाई पनि सम्हालिँदै अगाडि बढ्नका लागि खास शक्ति चाहिँ केले दिँदो रहेछ यो यस्तो हो सर यो कस्तो हुँदो रहेछ भनेपछि शक्ति भन्ने कुरो आफैमा आत्मबल हो जब आत्मबल छ त्यो आत्मबलले अगाडि बढ्ने हौसला दिँदो रहेछ र साथीभाइ म विशेष त एकदम साथीभाइमा विश्वास गर्ने मान्छे
साथी भाइले अलिकति सपोर्ट गर्दियो भने अगाडि बढिन्छ मलाई लाग्छ घर परिवार भन्दा पनि बाहिर साथी भाइले सपोर्ट गर्यो भने एकदमै अगाडि बढ्ने अवसर चान्सहरू पाइन्छ म किनभने म यसलाई कसरी बुझ्छु भने जस्तो म कुनै पनि संघ संस्थामा लाग्छु मेरो घर परिवार राजनीतिबाट थाकेको हो परिवार हो परिवार हो एकदमै थाकेको परिवार हो म कहीँ पनि कुनै पनि सङ्गठित सदस्य भएर काम अहिलेसम्म पार्टीको काम गरेको छैन किनभने मेरो बुवाले त्यो पार्टीको काम गरिराख्दा हामी सकिएका मान्छे हौँ हामी ठुलो परिवारको मान्छे हामी सकिएका मान्छे हौँ त्यसले गर्दाखेरि मलाई यो पार्टीप्रति अलिकति जान चाहना इन्ट्रेस्ट अलि लाग्दैन सर वितृष्णा छ त नभनिहालौँ आबद्धता हुन चाहिँ राम्रो मान्छेहरूको पछाडि मैले सपोर्ट गर्छु उहाँहरूलाई समाजमा अगाडि बढ्न खोजेका युवाहरू अलिकति वृद्धै भए पनि उहाँहरूले राम्रो काम गर्नुभएको छ भने उहाँहरूको सपोर्ट गरेर म चाहिँ नि हिँड्ने गर्छु कहिलेकाहीँ तर म एकदमै पेलेरै त्यो पार्टीकै झन्डा बोकेर नै यो हुनैपर्छ यस्तो हुनैपर्छ भनेर चाहिँ नि म त्यसरी जाँदिनँ सर किनभने मेरो बुवा त्यही राजनीति कारणले हामीलाई हुर्काउँदै जाँदा कोही दाई कहिले कता जाने बुवालाई जेलमा लगेर राखिदिने अब हाम्रो सानो दाईहरू अब बाहिरै बस्नुपर्ने अब आमाले पाल्न पऱ्यो ऋणहरू लाग्दै गयो जग्गा बेच्दै गए सकिँदै गयो मान्छेले भन्छ सकिए यिनीहरू गाउँमा त्यस्तो स्थिति आयो त्यस पछाडि हामीहरू बिस्तारै फेरि अलिकति बजारतिर छिर्यौँ अनि दाई पनि अहिले राम्रै छ ग्रामीण विकास ब्याङ्कको अधिकृत हुनुहुन्छ मेरो जेठो दाई स्वर्गद्वारी फनिसिङ हाउस कोहलपुरमा छ होइन अब दाईहरूले पनि अहिले सपोर्ट गरिराख्नु भएको छ बिस्तारै सम्हालिँदै जाँदाखेरि चाहिँ यो गति लिइराखेको छ अहिले हजुर एकदमै गति लिइरहेको छ सबैको सपोर्ट छ अहिले घर परिवारले पनि ल ठिक छ नि त भाइ गर भन्ने कुरा भएको छ अब समाजले पनि ल जीजी धन्यवाद तपाईँलाई भन्दाखेरि हौसला आउँछ जिन्दगीमा सबैभन्दा धेरै महत्त्वपूर्ण चिज चाहिँ के कमाए जस्तो लाग्छ तपाईँलाई म त सबैभन्दा महत्त्व त मैले यो सबैले विश्वास मान्नुहुन्छ यो विश्वास नै जस्तो लाग्छ मलाई त सबभन्दा महत्त्वपूर्ण सम्पत्ति त्यही हो त्यही हो मलाई त किनभने म बागेश्वरी यातायात व्यवसाय समितिमा पनि यत्रो लामो समय बसेँ र त्यहाँ पनि के भनेपछि राजनीतिक भागभण्डा हुन्छ यहाँ राजनीतिक भागभण्डा हुँदाखेरि सबभन्दा पहिला हेमविक्रम जीसीलाई है भनेर छुट्याइन्छ एउटा पद त्यो खुसी लाग्छ कुन पार्टीको त्योसँग हुँदैन अनि उहाँहरूले भागभण्डा गर्नुहुन्छ त्यो मलाई खुसी लागेर आयो त्यो दिन पनि मलाई धेरै खुसी भयो म उहाँहरूले कम्तीमा सम्झिनु भयो यहाँका आगामी जीवनयात्राहरू एकदमै सुखद बनुन् यो आँसुले तपाईँलाई प्रेरणा प्रदान गरिराखोस् शक्ति प्राप्त गरिराखोस् यो कामना गर्छु र अन्तिममा जाँदा जाँदै तपाईँका निम्ति एउटा प्रश्न परिवार अघि साथीभाइको कुरा गर्नुभयो अन्तिममा जाँदा जाँदै एउटा प्रश्न नै म केही कुराहरू तपाईँसँग राख्न चाहन्छु सोध्न चाहन्छु जस्तो साथीभाइको भूमिका र कसैले अर्धाङ्गिनी भनिन्छ कसैले स्वास्नी कसैले श्रीमती जे भने पनि परिवारमा तपाईँलाई कतिको सपोर्ट प्राप्त हुन्छ र त्यो भूमिका आफ्नो परिवारको भूमिकाका कारणले गर्दा सफलताको बाटो चाहिँ कतिको सहज हुन्छ यस्तो हुने रहेछ सर कस्तो हुने चाहिँ परिवारले सपोर्ट गर्छ तर कहिलेकाहीँ यता असहज स्थिति आयो कतैबाट म्यासेज आयो कतैबाट कुनै भनाइहरू आयो भनेपछि धेरै दुःख मानेर भयो छोडिदिनुहोस् अब यो नगर्नुहोस् भन्ने कुराहरू नैरस्यता उसको आउँछ तर त्यसले चाहिँ नि मलाई त्यति फरक पर्दैन मैले अलिकति परिवारलाई नै छोडिदिए यो हुन्छ यस्तो भइरहेको छ भन्ने हुन्छ त्यसले गर्दा छोराछोरीहरू पनि अब एउटा छोरीले बिएससी नर्सिङ अहिले गरिसक्यो पास गरेर आइसक्यो अब एउटा छोरी यहीँ मेडिकल कलेज पढ्छ अनि छोरो सानो छ सात कक्षामा पढ्छ उनीहरूले त्यति दाई ड्याडी यस्तो गर्ने होइन भन्छ कतिपयले जाने छोरीहरू दाई हाम्रो ड्याडीको यस्तो राम्रो गर्नुभएको छ यस्तो गरेर सुनिन्छ राम्रो भन्ने पनि हुन्छ त्यसले गर्दाखेरि घर परिवारबाट त्यस्तो नसपोर्ट पनि छैन अलिकति बढी खर्च नगर तैँले जाने बढी खर्च गर्छ सिन्छस् समाजमा समाज भन्छ हिँड्या छस् अरूको लागि दौड्याछस् जहिले पनि अर्काको लागि भनेर हिँड्छस् साँझ बिहान 7 बजे हिँड्छ राति 10 बजे आउँछ कहाँ जान्छस् के गर्छस् भन्ने कुराहरू आउँछ घरबाट त्यस्तो आउँछ त्यो प्रश्न त आउँछ त्यो भन्दाखेरि के भनेर कन्भिन्स गर्नुहुन्छ परिवारमा अब मैले समाजमा हेरेर जाँदाखेरि अब यस्तो हुन्छ राति अब नगराऊ अब समाजमा हिँड्दै गर्दाखेरि कहिले को साथी भेटिन्छ कहिले के भेटिन्छ उहाँहरूसित डिल गर्नुपर्छ अब यत्रो भवन बनाइरहेको छु अहिले त झन् अलि बढी प्रेसर छ सर यो भवनमा जम्मा 20 लाख रुपियाँ छ लगभग 55-60 लाखको इस्टिमेटमा भवन बनिरहेको छ सर अहिले इँटा व्यवसायीहरू हाम्रो उद्योगीहरूले सबैले मलाई सहयोग गरिराख्नु भएको छ इँटा व्यवसायीहरूले लगभग 30,000 जति इँटा सहयोग गर्नुभयो जस्तो क्रेसरहरूले कुनै यहाँका सङ्घ संस्था हाम्रो साथीभाइहरू हुन्छ साथीभाइहरूले आफ्नो व्यक्तिगत रूपमा पनि उहाँहरूले मलाई गिट्टी बालुवा जस्तो काठको मिलहरू छ काठको मिलहरूले मलाई काठको झ्यालहरू ढोकाहरू सबै उपलब्ध गरिदिनु भयो जस्तो सरिया सिमेन्ट दोकानहरू छ उहाँहरूले सिमेन्टहरू उपलब्ध गरिदिनु भयो अरू व्यापारी साथीहरूले पनि ल हामी
हातमा हात मिलाएर तपाईँलाई सहयोग गर्न तयार छौँ भन्नुहोस्, त्यसमा एकदम गर्व लाग्छ। अब छोडेर जाने चाहिँ के हो समाजका निम्ति जीवनको अन्तिम कालखण्डमा चाहिँ? अब छोडेर जाने त यही विश्वास हो सर, सबभन्दा राम्रो यो विश्वास, आफ्नो इमान्दारितालाई छोडेर जाने हो। हुन्छ है, यो बिहानको समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, आफ्नो भोगाईलाई प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, यो क्षेत्रीय प्रसारण टेलिभिजन कोलपुरलाई, एनडिबी कोलपुरलाई, र यहाँ टिकटक चलाइराख्नु भएको प्रस्तुत दाजुलाई पनि, र सम्पूर्ण यो नेपाल टेलिभिजन परिवारलाई, र यो सुनेर बस्नुभएका दर्शक सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। हस् हुन्छ, हामीसँग आज आफ्नो जीवन भोगाई प्रस्तुत गर्दै हुनुहुन्थ्यो हिम विक्रम जीसी, घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरको अध्यक्ष हुनुहुन्छ, उहाँको जीवन भोगाई आज हामीले प्रस्तुत गऱ्यौँ। यो सँगसँगै टिकटकलाई त बिदा बिट मार्छौँ नै, टिकटक सँगसँगै मर्निङ मिक्स कम्प्लिट प्याकेज आजका लागि यहीँ सकिन्छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।